जापानमा साथीहरू ठुला ठुला बिल्डिङ र घरहरू मात्रै होइन, यसरी खाली हुन लागेका घर र बस्तीहरू पनि थुप्रै देख्न पाइन्छ। यसरी घरभित्रै रुख र झाडी पलाएर अस्तव्यस्त घरहरू पनि थुप्रै छन्। यहाँ मान्छे चाहिँ यो घरमा चाहिँ मान्छे बितेका हुन् अथवा यहाँबाट बस्ती सरेका हुन्। यस्ता घरहरू पनि थुप्रै देख्न पाइन्छ। बस्ती छोड्ने सबैतिरको परम्परा जस्तै छ। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि।
गच्छामि संघं शरणं गच्छामि बुद्धं